भाइ बहिनीहरु सम्पूर्ण तपाईहरुलाई म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरु तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुलाई मैले यो जानकारी गराउन चाहन्छु कि म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानलबाट तपाईहरुले सम्पूर्ण च्याप्टरका भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले फोर्ससँग सम्बन्धित विभिन्न क्वेशन आन्सर र अप्सन म्याथका विभिन्न च्याप्टरका भिडियोहरु पनि यो च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यस अर्थमा पनि निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। तपाईहरु घरै बसी पढ्ने अवसर पाउनु भएको छ। यहाँहरुलाई स्कुल नगए पनि कुनै पनि फरक नपर्ने किसिमले मैले टिचिङ भिडियोहरु अपलोड गरिराखेको छु। सम्पूर्ण भिडियोहरु हेर्नुहोला। तपाईहरुले म्याथ लर्निङ विथ दीप सर युट्युबमा सर्च गर्न सक्नुहुनेछ अथवा DIPSR मात्र सर्च गरेर पनि यहाँले सम्पूर्ण भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई डिस्क्रिप्सनमा लिंक पनि दिएको छ, उक्त लिंक फलो गर्न पनि सक्नुहुनेछ। भाइ बहिनीहरुले सेम एड्रेसबाट फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। म्याथ लर्निङ विथ दीप सर छ फेसबुकमा पनि। तपाईहरुले फेसबुकमा फलो गर्नुभयो भने पनि भिडियोहरु अपलोड गरिएका इन्फर्मेसन पाउन सक्नुहुनेछ भन्न चाहन्छु। भाइ बहिनीहरु तपाईहरु म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट र शेयर गर्नुहोला भन्ने मैले यहाँलाई आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरु हामीले निरन्तर पछिल्लो एपिसोडहरुमा अप्सन म्याथसँग सम्बन्धित विभिन्न च्याप्टरका भिडियोहरु हेरिराखेका छौं। आज तपाईहरुले हाइट एन्ड डिस्टेन्ससँग सम्बन्धित विभिन्न क्वेशनहरु गर्नुहुनेछ। सँगै रहेर हामी अहिले पछिल्लो एपिसोडमा हाइट एन्ड डिस्टेन्समा निरन्तर विभिन्न क्वेशनहरु सल्भ गरिराखेका छौं। निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। आजको यस एपिसोडको क्वेशन यस प्रकार रहेको छ। भाइ बहिनीहरु 1.68 मिटर अग्लो मानिसले एउटा घर र त्यसको छ्यालको टुप्पो कुनै स्थानबाट अवलोकन गर्दा उन्नतांश कोणहरु क्रमशः 45 डिग्री र 30 डिग्री पाएछ। यदि झ्यालको उचाइ जमिनबाट 11.68 मिटर भए घरको उचाइ पत्ता लगाउनुहोस्। A man of 1.6 meter high observed the angle of elevation of the top of a house and its window from a place and found to be 45 degree and 30 degree respectively. If the height of the window from the ground is 11.6 meter, calculate the height of the house. अब क्वेशनले भनेको कुरालाई यहाँले माइन्डमा फिगरको लागि केही इमेज बनाउन तयार गर्नुहोला। माइन्डमा पहिला इमेज बनाउनु होला। त्यो इमेजलाई हामीले पछि कपीमा बनाउने हो, आइडिया जेनेरेट गर्ने हो। यहाँहरु चित्र राम्रोसँग बनाउन सक्नुभयो भने आन्सर पुग्न सक्नुहुनेछ। हाइट एन्ड डिस्टेन्सको लागि इम्पोर्टेन्ट भनेको सुरुमा त्यसको फिगर हो। यहाँलाई मैले जानकारी गराउन चाहे। भाइ बहिनीहरु हामीलाई अ मैन अफ 1.68 मिटर हाई अब्जर्भ द एंगल अफ एलिभेसन अफ द टप अफ हाउस भनेको छ। हामीले हाउसको टप एउटा रिप्रेजेन्ट गर्नु पर्यो एन्ड इट्स विन्डो र त्यसको झ्याल हामीले फिगरमा देखाउनु पर्यो। मानिसले घरको छत र झ्यालमा हेर्दा 45 डिग्री र 30 डिग्रीको एंगल अफ एलिभेसन बनाउँछ भनेको छ। हामीले पहिला त्यस अनुसार फिगर बनाउनु पर्ने हुन्छ। यहाँले एउटा भर्टिकल लाइनले घरलाई हाउसलाई रिप्रेजेन्ट गर्नु होला। Let us suppose that this vertical line represents the house. Now we can make the ground level. Where man is standing here, let us suppose that AB be a house and C be its window and a man is standing on the point D. Let us suppose that DE. Let us suppose that DE is a man that is 1.68 meter high. This is a man, and this man makes an angle of elevation on the top of the house is 45 degree. Okay, angle of elevation at the top of the house is 45 degree. Then you can make, all of you can make angle of elevation at the top of the house, that is 45 degree. This angle is 45 degree. Okay,
this angle is 45 degree. 45 degree, and he also made the angle of elevation at the window at this point C of angle 30 degree. Again, all of you can make angle of elevation at the point C, which is given that 30 degree. This angle is 30 degree. Okay, this angle is 30 degree. बाहिर हामीलाई के दिएको छ भन्दा एबी एउटा हाउस हो, हामीले हाउस रिप्रेजेन्ट गरेका छौं एबी रेखाले। डी एउटा मानिस हो, सी बिन्दु के छ भन्दा यो हाउसमा झ्याल छ, विन्डो छ, र हामीलाई मानिसले घरको टप मिन्स बी मा हेर्दा 45 डिग्रीको एंगल बनाएको छ। त्यसकारणले गर्दा हामीले यहाँ 45 डिग्री एंगल बनाएका छौं। लेट अस सपोज दैट दिस पोइन्ट इज एफ बनाएका छौं। अनि यो मानिसले यहाँबाट पोइन्ट सी झ्यालमा हेर्दा विन्डोमा हेर्दा 30 डिग्रीको एंगल बनाएको छ। दिस टु एंगल्स आर एंगल अफ एलिवेशन। अब हामीलाई क्वेशन दिएको छ मानिसको हाइट 1.68 मिटर र जमिन घरको फुटबाट झ्यालसम्मको हामीलाई हाइट पनि क्वेशनले दिएको छ। If the height of the window from the ground is 11.68 meter, that is this height from A to C, that is AC is equal to 11.68 meter. Okay, हामीलाई क्वेशनले दिएको यति हो। फिगर कम्प्लिट भएको छ भाइहरुहरू। अब हामी जानी कहाँबाट भन्ने कुरो यहाँले आइडिया लगाउनु पर्यो। त्यति छ। ADEF is a rectangle. Opposite side of this rectangle are equal. So AF also represent 1.68. Height of the AF equal to 1.68 meter. Then CF equal to AF minus AC minus AF. Okay, CF equal to AC minus AF. AF equal to AC is 11.68 minus 1.68 equal to 10 meter. It is clear that EFC is 10 meter. Then we can take the right angle triangle ECF. Then we have to find it first EF. EF in triangle EFC. In right angle triangle EFC. EFC 1030. 1030 is equal to EFC is divided by EF. Okay. It means 1 by root 3 is equal to EFC is 10 is divided by EF. We have to find the value of EF, that is length of EF. It means therefore EF is equal to 10 root 3. अब EF को भ्यालु कति आयो भाइहरु? यो दिस इज 10 root 3 आयो। आइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दा राइट एंगल ट्रायंगल अर्को ठुलो ट्रायंगल लिनु पर्ने हुन्छ। ट्रायंगल BFE लिनु होला। त्यसबाट हामीले के निकाल्छौं भन्दा BF निकाल्छौं। अब BF आइसकेपछि BF मा हामीले AF एड गर्यौं भने के आउँछ? यो घरको उचाइ हाइट अफ द हाउस आउँछ। हामीलाई क्वेशनले सोधेको थियो क्याल्कुलेट द हाइट अफ द हाउस भनेको छ। अब हामीले के निकाल्नु पर्यो? BF निकाल्नु। फर BF टु फाइन्ड द BF वी क्यान टेक द राइट एंगल ट्रायंगल इन ट्रायंगल BF in triangle BF, then 10 45 degree is equal to BF is divided by EF. BF is divided by EF. 1 equal to BF means we have to find the value of BF. EF means 10 root 3. That is BF equal to 10 root 3. It means 17.32. अब यहाँले के गर्नु पर्यो भने अब हामीलाई AB निकाल्नु पर्ने छ। भाइ बहिनीहरु AB इक्वल टु के गर्न सक्नुहुन्छ? AB इक्वल टु AB means AF plus BF. AF plus BF गर्नुहुनेछ। AF भनेको हामीसँग 1.68 मिटर छ प्लस BF भनेको कति आइसक्यो? 17.32 छ। यसलाई एड गर्नु होला कति आउँछ? 19 मिटर। This is our answer. That is the height of the house is 19 meter. Okay, this is our process. यहाँहरु क्लियर हुनुहुन्छ? अब यति भइसकेपछि कुनै कतैलाई अझै क्लियर छैन भने भाइ बहिनीहरु अब यहाँले फेरि हेर्नु होला। मैले यसलाई विथ ल्याङ्ग्वेज सहित गर्ने छु। हामीलाई 1.68 मिटर हाइट भएको मानिस दिएको छ। height of man is denoted by the line vertical line D
DE is equal to 1.68 meter, and height of a house is denoted by the vertical line AB equal to what? The angle of elevation, at the top of house and window is respectively angle BEF equal to 45 degree and angle CEF equal to 30 degree. अब हामीलाई थाहा छ ADEF रेक्टेंगल हो. इन रेक्टेंगल यहाँ इन द फिगर लेख्नुलाई हामीहरु इन द फिगर भनेर लेख्नुलाई यहाँ इन रेक्टेंगल ADEF D equal to AF equal to 1.68 यहाँलाई मैले अलरेडी भनिसकेको छु भाइ बहिनीहरु. यो र यो इक्वल हुन्छ, अपोजिट साइड अफ द रेक्टेंगल्स आर इक्वल. यो पनि हामीलाई इक्वल हुन्छ. अहिले हामीलाई यो चाहिएको छैन, म यहाँ गइन, यो दुईटा इक्वल हुन्छ यति गएँ म. अब त्यसपछि हामीलाई दिएको छ AC. We have also given that AC height of window from ground AC is equal to 11.68 meter. यसलाई यहाँनिर राख्नुलाई भाइ बहिनीहरु यहाँ छुटेछ अघि. अब हामीले के निकाल्न सक्छौं भन्दा CF is equal to AC minus के हुन्छ AC minus AF. Okay, equal to AC means 11.68 meter minus AF means 1.68 meter equal to 10 meter. Now CF is equal to 10 meter. We can take the right angle triangles CEF. Now in triangle CEF, in right angle triangle CEF, ratio of 10/30 is equal to P by B means CF divided by EF. CF is divided by EF. Value of 10/30 is 1/√3 is equal to CF means 10 divided by EF, which implies that EF equal to, therefore EF is equal to 10√3 which is equal to 17.32 meter. अब हामीले EF निकालिसकेका छौं भाइ बहिनीहरु. अब हामीले EF को सहायताले के निकाल्नु पर्ने हुन्छ? BF. Now in triangle in right angle triangle BEF, in right angle triangle BEF 10/45 ratio of 10, that is 10/45 is equal to what? P by B means P means BF, perpendicular BF हो. BF is divided by EF. हामीले ट्रायंगल के लेखा छौं? BEF ट्रायंगल लेखा छौं भाइ बहिनीहरु. यसमा के हुन्छ? P by B भनेको BF is P perpendicular and base is EF. So P by B means BF is divided by EF.
value of tan 45 is 1 equal to B of, we have to find B of, and E of is 17.32. Therefore B of is equal to 17.32 meter. भाइ बहिनीहरु हामीलाई सोधेको छ के B of निकालिसकेको छ, हामीले B देखि E of सम्मको हाइट निकालेको छ, हामीलाई A देखि E of सम्मको हाइट अलरेडी छ। ओके, E of इक्वल टु कति छ 1.68 छ। हामीलाई हाइट अफ द हाउस सोधेको छ। हाइट अफ द हाउस भनेको कति होला? यो पोइन्ट ए बाट ग्राउन्ड लेभलबाट कहाँसम्म टप सम्मको B सम्मको जुन टोटल लेन्थ छ त्यो के हो त हाइट अफ द हाउस हो। अब हामी आन्सरमा पुनः थालिसकेका छौं। हाइट अफ द हाउस AB इक्वल टु के हुन्छ AF प्लस BF अर FB। ओके, A देखि F सँग र F देखि B सम्मको लेन्थ टोटल लेन्थ जोड्यौं भने एड गर्यौं भने के आउँछ त हाइट अफ द हाउस आउँछ। ओके, देन AB इक्वल टु AF plus BF, where AF is 1.68 meter height of the man and BF is 17.32 meter, adding to both here total answer 19 meter. अब हामीले AB भनेको हाइट अफ द हाउस हो। देयरफोर हामीले लास्टमा ल्याङ्ग्वेज लेख्नलाई क्याल्कुलेट द हाइट अफ द हाउस भनेको छ। देयरफोर लास्टमा लेख्नलाई यहाँ तल देखिदैन। देयरफोर द हाइट अफ द हाउस इक्वल टु 19 meter. दिस इज आवर आन्सर। ओके, 61 मा आएको क्वेसन हो। फाइनल यो एक्जाममा आइसकेको क्वेसन हो। अलिकति थोरै घुमाउन खोजेको छ तर पनि क्वेसन घुमे पनि आफूले ध्यान दिएर फिगरमा माइन्ड कन्सन्ट्रेसन गरियो भने सजिलै गर्न सकिन्छ। यो यहाँलाई जानकारी गराउन चाहे मैले। भाइ बहिनीहरु, हामीसँग 2 नम्बर क्वेसन यस प्रकार रहेको छ आजको यस एपिसोडमा। एउटा स्तम्भको फेददेखि 49 मिटर र 64 मिटरको दूरीबाट स्तम्भको टुप्पोमा अवलोकन गर्दा 49 कोणहरू समपूरक भएको पाइयो भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। The angle of elevation of the top of a tower as observed from the distance of 49 meter and 64 meter from the foot of the tower are found to be complementary. Find the height of the tower भनेको छ। यहाँ एउटा टावर छ भाइहरु, त्यसपछि गएर ग्राउन्ड लेभलमा दुईवटा पोइन्टहरु छन्, यहाँले त्यो बुझ्नु पर्यो। त्यसपछि दुईवटा पोइन्टबाट टावरको टपमा हेर्दा बनेका हामीलाई एंगल अफ एलिभेसनहरु के हुन्छ कम्प्लिमेन्टरी हुन्छ भनेको छ। यहाँले कम्प्लिमेन्टरी एंगल भनेको जान्नु पर्यो। दुईवटा एंगलको सम 90 डिग्री हुन्छ भने त्यस्ता एंगललाई के भन्छ कम्प्लिमेन्टरी एंगल भनिन्छ। जस्तै यहाँलाई एउटा 60 डिग्री छ, 60 लाई 90 पुर्याउने एंगल भनेको 30 डिग्री हो। त्यसकारण 60 डिग्री र 30 डिग्री दुईटा के हुन्छ कम्प्लिमेन्टरी एंगल हुन्। ओके, त्यसकारणले गर्दा हामीलाई यहाँ के भनेको छ 90 डिग्री पुर्याउन आउने एंगल भनेको छ एउटा थीटा भयो भने अर्को के हुन्छ 90 माइनस थीटा। थीटा एन्ड 90 माइनस थीटा आर 2 कम्प्लिमेन्टरी एंगल। ओके, अब हामीले एन्सर गर्ने छौं। एउटा भाइहरु टावर बनाउनलाई यहाँ एउटा हामीले टावर बनेको छ र टावर बनाउनुस्। ग्राउन्ड लेभलमा यहाँ दुईवटा पोइन्ट दिएको छ क्वेशनले। Let us suppose that 2 points on the ground is this, and AB is a tower. AB is a tower. C and D are 2 points on the ground, which is at a distance of 49 meter. AC equal to AC is equal to 49 meter, and whole AD equal to 64 meter. AD equal to 64 meter. Then angle of elevation from the point C to the top of the tower is let us suppose as theta. This angle is theta, and angle of elevation from the point
D to the top of the tower it B is what? यो एंगल कति हुन्छ भाइ बहिनीहरु? यो एंगल मैले भर्खरै भने क्वेशनले हामीलाई दिएको छ C बाट B मा हेर्दा बनेको एंगल अफ इलिभेसन र D बाट B मा हेर्दा बनेको एंगल अफ इलिभेसन के हुन्छ? कम्प्लिमेन्ट्री हुन्छ भनेको दुईटा एंगलको सम कति हुन्छ? 90 डिग्री हुन्छ. Let us suppose that angle of elevation at the point C, that is angle ACB is equal to theta. Then angle ADB equal to what? That is 90 minus theta, because sum of these two angles is 90 degree, which is given by the question. Two angles are supplementary. Okay, sorry, complementary. Now this is theta and this is 90 minus theta. Okay. अब फिगर हाम्रो कम्प्लिट भएको छ भाइहरु र हामीलाई के निकाल्नु पर्छ? हाइट अफ द टावर AB इक्वल टु व्हाट भनेको छ भाइहरु? तपाईले हाइट अफ द टावर निकाल्नु पर्ने हुन्छ. अब सुरु कहाँबाट गर्ने? हामीले राइट एंगल ट्रायंगल नै लिने हो. हामीसँग दुईटा राइट एंगल ट्रायंगल छ यहाँ. ए मा पनि 90 डिग्री हुन्छ. दिस इज टावर. इन ट्रायंगल ACB, फर्स्टमा ट्रायंगल ACB बाट AB को रिलेसन ल्याउनु पर्यो यहाँले. त्यसपछि इन ट्रायंगल ADB, त्यसपछि अर्को ट्रायंगल लिनु पर्ने छ. दुईटा ट्रायंगलको हामीले साइडको रेशियोको हेल्पबाट हामीले हाइट अफ द टावर निकाल्नु पर्ने हुन्छ. ओके, मैले यहाँलाई सर्टकटमा बुझाउने प्रयास गर्छु. इन ट्रायंगल ACB, इन ट्रायंगल ACB के हुन्छ? tan थीटा इक्वल टु AB इज डिवाइड बाइ के हुन्छ भाइले? CA हुन्छ. ओके, tan थीटा इक्वल टु AB बाइ CA इज इक्वल टु AB is AB, CA means 49 meter. Okay, in triangle ADB, ADB क्या हुन्छ? Angle, this angle is 90 minus theta. 90 minus theta equal to same P by B. P means AB, same हो perpendicular. Base फरक छ, base is AD. AD tan 90 minus theta equal to what? अब हामीले यहाँ यो एंगल पनि जानु पर्छ. tan 90 minus theta equal to cot theta. 90 मा चेन्ज हुन्छ. फर्स्ट क्वाड्रेंटमा परेको हुनाले पोजिटिभ हुन्छ. tan 90 minus theta equal to cot theta. Cot theta is equal to AB upon AD means 64 is given here. 64. भाइले क्रस मल्टिप्लिकेसन गर्नुस्. AB equal to 64 cot theta. Cot theta means 1 by tan theta. 1 by tan theta. 64 मल्टिपल भ्यालु राख्नुलाई 1 by tan theta means यसलाई रेसिपल गर्नुस्. 1 by tan theta भनेको 49 by AB आउँछ. That is 49 by AB आउँछ. क्रस मल्टिप्लिकेसन गर्नु होला. AB स्क्वायर इक्वल टु 64 मल्टिपल 49 आउँछ. मल्टिपल 49 आउँछ. देयरफोर AB इक्वल टु आउँछ. AB इक्वल टु आउँछ. यसलाई 8 को स्क्वायर 7 को 8 7 द 56 स्क्वायर हुन्छ. दैट इज 56 मिटर. हाइट अफ द टावर इज 56 मिटर आउँछ. तलको काटिन सक्छ. यहाँले यति हिट्स पाइसकेपछि बुझ्न सक्नुहुन्छ भाइहरु. अब हामीले यही प्रोसेस लाई विथ ल्याङ्ग्वेज लेख्ने छौं. अझै पनि भाइहरु के कन्फ्युजनमा हुनुहुन्छ भने फेरि राम्रोसँग ध्यान दिनु होला. बुझ्नु भएकोले आफै गर्न सक्नुहुनेछ. सोलुसन इज हियर. हामीलाई दिएको छ टावर. हाइट अफ द टावर इक्वल टु AB. हाइट अफ द टावर, height of the tower is denoted by the vertical line AB, which is equal to what? Which is equal to what? We have to determine by the height of the AB. And सम्पूरक भएको पाइयो भनेको छ हामीलाई एंगल अफ इलिभेसनहरु. अनि हामीलाई डिस्टेन्स पनि दिएको छ. डिस्टेन्स लेट C and D are 2 points on the ground. Let C and D are 2 points on the ground. 2 points on the ground. Then AC equal to 49 meter and AD equal to 64 meter, which is given by the question. Then by the question, AC equal to 49 meter and AD equal to 64 meter. 64 meter. Angle of elevation at the top of the tower. The angle of elevation
angle of elevation of the top of the tower, from the point C and D are respectively angle ACB equal to theta and angle ADB equal to 90 minus theta, because two angles are complementary angle by the question which is given. Now in triangle ABC, now in right angle triangle ABC, tan theta is equal to P by B, means AB is divided by AC. Tan theta equal to AB divided by AC is 49 meter. Okay. Therefore, AB equal to 49 tan theta. Equation first. Again in triangle ADB. Again in triangle ADB, by the same formula as above, tan 90 minus theta. Here tan 90 minus theta is equal to के हुन्छ P by B. P means AB and B means AD. पाबिनु tan 90 minus theta मैले अलरेडी भनिसकेको छु. tan 90 minus theta equal to के हुन्छ अरे, tan 90 minus theta equal to or tan 90 minus theta equal to cot theta is equal to AB upon AD is 64 meter. This is 64 by cross multiplication. AB equal to 64 cot theta. AB is equal to 64 1 by tan theta. Cross multiplication AB multiple tan theta equal to 64. Okay. However, we have the value of tan theta. Okay, AB equal to 49 tan theta. Here tan theta equal to AB by 49 छ भाइहरु. यहाँ राख्नुला भ्यालु tan theta equal to AB by 49. हामीले के गर्नु पर्छ अहिले एंगल हैन, हामीले AB निकाल्नु पर्छ. यहाँले tan theta कै भ्यालु राख्नुला. दिस इज इक्वेसन फर्स्ट गर्नुस्. यहाँ लेखिदिनु भयो. हामीले AB को भ्यालु निकाल्नु पर्छ. AB multiple tan theta is AB divided by 49 meter equal to 64 AB square. AB square is equal to 64 multiple 49 or AB square equal to भागले क्याल्कुलेटर छ. क्याल्कुलेटर हालेर स्क्वायर लगाउनु होला. यो सिधै 8 को स्क्वायर छ, यो 49 7 को स्क्वायर छ. यो जम्मै आउँछ 56 को स्क्वायर आउँछ. मैले डाइरेक्ट गरिदिएको छु. Therefore AB equal to 56 meter. Removing square into both side, AB equal to आउँछ 56 meter. अब हामीलाई क्वेशनले सोध्यो के हो त भन्दा हाइट अफ द टावर सोधेको. हामीले हाइट अफ द टावर निकालिसकेका छौं. Therefore the height of the tower is equal to what? 56 meter. This is our answer. यहाँ भाग्नेहरु तपाईले सल्भिङ गर्दाखेरि छिटो कसरी हुन्छ त्यही ख्याल गर्नु होला. आफ्नो तरिकाले गर्दा सजिलो हुन्छ. दुईटा इक्वेसन बनाएर सल्भ गर्नुपर्ने हुन्छ. त्यही अनुसार जसरी इजी लाग्छ त्यसरी नै गर्नको लागि मैले यहाँलाई अनुरोध गर्दै अब हामी नेक्स्ट क्वेशनमा जान्छौं. भाइ बहिनीहरु, हामी अब 3 नम्बर क्वेशनमा आइपुगेका छौं. यस एपिसोडको लास्ट क्वेशन हो. 180 मिटर दूरीमा रहेका दुई खम्बाहरू छन्. एउटा खम्बा अर्को भन्दा दोब्बर छ. खम्बाहरूको फेद जोड्ने रेखाहरू मध्यबिन्दुबाट
टुप्पोमा अवलोकन गर्दा 49 कोणहरू समपूरक रहेछन् भने लामो खम्बाको उचाइ निकाल्नुहोस्। Two poles are 180 meter apart and height of one is double than that of the other. From the midpoint of the line joining their feet, an observer find that angular elevation of their tops to be complementary. Find the height of the longest post भनेको छ। हामीले यहाँ दुईवटा पोस्टहरु दिएको छ, दुईटा खम्बा दिएको छ। त्यो खम्बा कस्तो छ भन्दा एउटा भन्दा अर्को डबल छ। दुईटा खम्बा बनाउन होला, हेर्दा पनि कम्तीमा एउटा ठुलो एउटा छ, नियर एबाउट डबल बनाउन होला। भाइबहिनीहरु, म यहाँ फिगर बनाउन गइराखेको छु। Let us suppose that AB and CD are two posts which is at a distance 180 meter apart. यिनीहरु दुईवटा 180 मिटरको दूरीमा रहेका छन् भनेको छ क्वेशन हेर्नु है। Two posts are 180 meter apart. दुईटा पोस्ट लिए मैले AB र CD, जुन चाहिँ के छ भन्दा AC भनेको डिस्टेन्स बिट्विन टु पोस्ट 180 मिटर को जुन डिस्टेन्समा छ दुईवटा। एउटा के छ भन्दा one is double that of the other भनेको छ। If one post is x meter, if this x meter, then this is 2x meter. Okay, डबल छ, यो x values कति हुन्छ 2x हुन्छ। अब त्यसपछि के भनेको छ, from the midpoint of the line joining their feet भनेको छ। यसको feet जोड्ने A and C are the feet of the tower। दुईटाको यो जुन बेस छ, यो बेस जोड्ने मिड पोइन्ट, लाइनको मिड पोइन्टबाट टावरको टुप्पोमा हेर्दा अरे मिड पोइन्टबाट टावरको टुप्पोमा हेर्ने भनेको छ। अब यहाँले के गर्नु पर्यो, लेट E be the midpoint of the line joining their feet, then angle AEB is a angle of elevation and angle CED is also angle of elevation of the top of the tower, which is complementary. It means angle AEB and angles DEC are complementary angle. So let us suppose that this angle is theta and this angle is 90 minus theta. Okay, the figure is completed. Figure complete भइसकेको छ। अब तपाईहरु जाने वे के हो भनेर ख्याल गर्नु पर्यो। अब हामीलाई के दिएको छ भन्दा AC को मिड पोइन्ट E दिएको छ। यसको मतलब अब के छ, C this is 90 meter and this is also 90 meter। हाफ गर्नु पर्यो हामीले, because E is midpoint of the line AC, it means C equal to A, therefore CE equal to 90 meter and A equal to also 90 meter। अब हामीले ट्रायंगल AEB लिन्छौं अनि त्यसपछि ट्रायंगल CD लिन्छौं। दुईटा ट्रायंगललाई आएको जुन रिजल्ट छ त्यसलाई हामीले कम्बाइन गरेर x को भ्यालु फाइन्ड गर्छौं। x को भ्यालु निकालिसकेपछि 2 ले मल्टिप्लाई गरिसकेपछि के आउँछ, हाइट अफ द लंगेस्ट पोस्ट आउँछ। हाम्रो प्रोसेस भनेको त्यही हो। हेर्नु होला, इन ट्रायंगल AEB in triangle AEB tan theta is equal to P by B 2x upon 90. Okay, 245 times काट्छ। Therefore tan theta equal to x by 45. This is one relation, and another relation is tan 90 minus theta. Tan 90 minus theta equal to 2x by 90. 2x by 90 हुन्छ। This is cot theta, 1 by cot theta, sorry cot theta, tan 90 theta भनेको cot theta, cot theta equal to 2x by 90। यसलाई रेसिप्रोकल गर्दिन होला, 1 by cot theta equal to 90 by 2x हुन्छ। sorry x by 90 हुन्छ यहाँ, this height is x by 90, 90 by x भयो। यसलाई उल्टाउँदा रेसिप्रोकल गर्दाखेरि अब 1 by cot theta भनेको tan theta equal to 90 by x हुन्छ। दुईटा रिलेसन इक्वल गर्दा के आउँछ, x by 45 equal to 90 by x आउँछ। क्रस मल्टिप्लिकेसन गर्नु होला, x equal to 90 multiple 45 आउँछ। यो भनेको भाइबहिनीहरु क्याल्कुलेटर हाल्न सक्नुहुन्छ यहाँले। जम्मा यो आउँछ 45/2, यो आउँछ 45/2, क्याल्कुलेटर हाल्नु होला।
x इक्वल टु अब x को भ्यालु लिएर यहाँ राख्दैन 2x भनेको के हुन्छ 2x इक्वल टु 90√2 आउँछ। दिस इज आवर प्रोसेस 90√2 आउँछ। यहाँ खोजबुझ भएको छ, मैले यहाँलाई बुझाउन मात्रै भनेको। अब मैले यहाँ विथ ल्याङ्ग्वेज गर्नेछु, अलिकति लामो हुन सक्छ भाइ बहिनीहरू। अब हामीलाई दिएको छ टु पोस्ट let longest post AB equal to पहिला सर्टेस्ट लेख्नुस् होचो post AB equal to x meter and longest post shortest post means CD equal to x meter and longest post means AB. Okay, AB equal to double 2x meter. Okay, this is shortest post and this is longest post. Shortest post is x meter, suppose that we can suppose this, and longest post is equal to 2 multiple x, that is 2x meter. Let distance between two posts is denoted by AC, which is equal to 180 meter, and AB the midpoint of AC. So C equal to EA equal to कति हुन्छ 90 meter. Angle of elevation of the top of the tower. Angle of elevation of the top of the tower of the post are angle AB equal to theta and angle CED equal to 90 minus theta. Okay, अब हामीले डिनोट गरेर सकिसकेका छौं भाइ बहिनीहरु। अब हामीले ट्रायंगल लिनु पर्ने हुन्छ। इन ट्रायंगल AB 10 theta equal to P by B means AB is divided by A. 10 theta equal to AB means x is divided by A means 2x. AB means 2x divided by 90. 2 ले cancel गर्नु होला, 2 ले 45 times cancel. Therefore 10 theta equal to x by 45. Let us suppose that this equation is first. Now again in triangle CD 10 90 minus theta equal to P by B means CD by C, and 10 90 minus theta is equal to cot theta equal to value of CD is x is divided by C is 90. Cot theta means 1 by 10 theta equal to x by 90. We have to find value of x. Then 10 theta equal to 90 by x. यसलाई रेसिप्रोकल गरिदिनुस्। 10 theta by 1 equal to 90 by x हुन्छ, किन भन्दा
हामीले टेन्टेटिभ भ्यालु सब्स्टिट्युट गर्न छ यहाँ फ्रम इक्वेसन फर्स्ट। अब 10 10 को x by 45 equal to 90 by x or x square equal to 90 multiple 45 or x square equal to 90 multiple 45 हामीलाई कति आउँछ 4050 आउँछ, सरी 4050 आउँछ। यसको अब स्क्वायर हटाउनलाई यहाँ स्क्वायर राख्नुपर्ने हुन्छ इक्वल टु 4050 आउँछ। देयरफोर x इक्वल टु आउँछ जम्मा जम्मी 45√2 आउँछ। यहाँ डेसिमलमा राख्न पनि सक्नुहुनेछ भाइबहिनीहरू, डेसिमलमा राख्दा पनि केही फरक पर्दैन, 45√2 आउँछ। अब हामीले 2x निकाल्नु पर्ने छ। 2x इक्वल टु हामीलाई लङ्गेस्ट टावर पोस्टको हाइट सोधेको छ। 2x इक्वल टु 2 मल्टिपल 45√2 इक्वल टु 90√2 मिटर आउँछ भाइबहिनीहरू। यहाँले यसलाई डाइरेक्ट क्यालकुलेटर अनुसार फरक हुन्छ, कहिलेकाहीँ रुटमा आउँछ, कहिलेकाहीँ डेसिमलमा आउँछ। डेसिमलमा राख्दा पनि हुन्छ, रुटमा राख्दा पनि हुन्छ। रुटमा राख्नु भने डेसिमलमा आन्सर आयो भने 2 आउँछ 127.279 आउँछ। 127.28 लेखेको हुनसक्छ भाइबहिनीहरू, नजिक होला। देयरफोर हामीलाई सोधेको छ क्वेसनले फाइन्ड द हाइट अफ द लङ्गेस्ट पोस्ट भनेको छ। देयरफोर हाइट अफ द लङ्गेस्ट पोस्ट, देयरफोर द हाइट अफ द लङ्गेस्ट पोस्ट इक्वल टु 127.279 meter. This is our answer. Okay. भाइबहिनीहरू अब कम्प्लिमेन्ट्री सम्बन्धी पनि गरिसक्नु भएको छ। अब यहाँले सिमिलर खाले क्वेसनहरू बुकबाट धेरैभन्दा धेरै गर्नु होला, प्र्याक्टिस बुक पनि फलो गर्नु होला भन्न चाहन्छु। अब यहाँको कन्सेप्ट करिब क्लियर हुँदै गइसकेको छ। अब नयाँ क्वेसनहरुमा पनि खासै ठुलो समस्या आउँदैन जस्तो मलाई फिलिङ भइराखेको छ। भाइबहिनीहरू हामीहरू करिब यस एपिसोडको अन्त्यमा आइसकेका छौं। यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो। सम्पूर्ण भाइबहिनीहरू प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइबहिनीहरू यहाँहरू यतिन्जेलसम्म धैर्यताका साथ बसिदिनु भएको छ। यहाँहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईहरु नयाँ हुनुहुन्छ भने फेरि मैले एकचोटि भन्न चाहे म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, लाइक कमेन्ट र शेयर पनि गर्नु होला। मैले बारम्बार भन्न थालेको छु पछिल्लो एपिसोडमा भाइबहिनीहरू धेरैले हेर्नुहुन्छ तर लाइक र कमेन्ट यहाँहरुको देखेको छैन। लाइक र कमेन्ट पनि यहाँले छोड्दिनु होला। यहाँहरुको सकारात्मक फिडब्याकको म सधैँ प्रतीक्षामा रहनेछु। सम्पूर्ण भिडियोहरू सम्पूर्ण तपाईहरु विद्यार्थीको लागि समर्पित गर्ने भएको हुनाले तपाईहरुको सल्लाह सुझाव अति नै उपयोगी हुन्छ मेरो लागि, जुन तपाईहरुको लागि पनि फलदायी हुन सक्छ। त्यसकारणले गर्दा कुनै पनि अल्छी नगरी फिडब्याक दिनु होला, लाइक कमेन्ट शेयर पनि गर्नु होला भन्न चाहन्छु। पुनः यहाँहरु नयाँ हुनुहुन्छ भने भाइबहिनीहरू कम्पलसरी म्याथ साइन्स र अप्सनल म्याथका विभिन्न च्याप्टरका भिडियोहरुको लागि म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्स्क्राइब गर्नु होला भन्दै आजको यस एपिसोडलाई मैले यही टुङ्गन चाहन्छु। भाइबहिनीहरू टुङ्गनभन्दा पहिला फेरि एकचोटि भने सम्पूर्ण भिडियोहरू हेर्दाखेरि कुनै पनि भिडियो स्किप नगर्नु होला। लास्टमा यहाँले खोजेको इम्पोर्टेन्ट कुराहरू हुन सक्छ भन्दै यो एपिसोड अन्त्य गर्छु। धन्यवाद।